ल हान त भन्ने चाहिँ हाम्रो सिटिमिति त हान्दैन नि मान्छेले। ल हान त जसले पहिला हान्यो हो उसले जान्यो। सर्वोच्चले प्रधानमन्त्री बनाउने त्यही भने होइन त यो मुद्दा। यस्तो पनि हुन्छ। परमादेश जारी गर्नु पर्यो नि हजुर, प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु भनेर। के हुन्छ नेपालमा तपाईँ हाम्रो हातमा छ, कानुनको हातमा छ, संविधानको हातमा छ। आफ्नो परमाधिपतिको पद जाँदै गर्दाखेरि पनि सेना त चुप लाएरै बस्यो नि। त्यही त, त्यसलाई वाह वाह भनेर चाहिँ नि एक थरीले भने मेरो मन त रोयो। राजा पनि प्रचण्डले ल्याइदिनु पर्ने, केपी ओलीले ल्याइदिनु पर्ने, तपाईँहरू चाहिँ के गर्ने? यो तपाईँले ठिक बोल्नुभयो। 62-63 को जनआन्दोलन एउटा ठुलो जनआन्दोलन भएको हो नि। नेपाली जनता सडकमा निस्केका हुन् नि। हो, तपाईँहरूले सके जति त दबाउन खोजे पनि हो नि, गोली हाने पनि हो नि, मान्छे मारे पनि हो नि, हामीलाई प्रष्ट रूपमा यसरी लेख्न बोल्न नदिए पनि तपाईँहरूले हो नि। अब म भनौँ है, पूर्व मन्त्री श्री शमशेर राणा हामीसँग हुनुहुन्छ। स्वागत छ पूर्व मन्त्रीज्यू। धन्यवाद। के छ, बसी बिहालो राम्रै छ अहिले? ठिकै छ। कसरी हेर्दै हुनुहुन्छ राजनीति? हुन त अब तपाईँको त एउटै छ सदाबार नारा, ब्याक टु 47। होइन, त्यतैतिर जानै पर्छ, देखिन्छ। अब बिस्तारै अरूहरूले पनि बुझे, देखिन्छ। बुझे कि बुझ्न बाँकी छ? जे तपाईँले बुझ्नु भएको छ अरूले त त्यसरी बुझिसकेका छैनन् नि अहिले पनि। होइन, हेर्नुहोस् न, यो विश्लेषण भने एनालिसिसका फ्याक्टर्सहरू वास्तविक हुनु पर्यो, अनि बुझिन्छ, अनि विश्लेषण पनि गरिन्छ। मन चिन्ते चाहिँ नि विश्लेषण गर्ने होइन है। देशको वास्तविकता के हो, हाम्रो इतिहास, हाम्रो चाहिँ नि अनुभव के छ, हामी कतातिर गइरहेछौँ, त्यसमा आफू अलग्ग भएर राम्ररी गर्ने एउटै कुन निष्कर्ष पुगिन्छ। यो आज बिहान महाराज बेलाको कानुन मन्त्रीले हँसाउनु भयो क्या। कु गरे भने भन्थे होइन, राजालाई कु गर्यो 62-63 मा। 17 सालमा महेन्द्रले कु गरे है, त्यो संवैधानिक, त्यो संविधानमा लेखा थियो है। 62-63 मा संसदले कु गरे, त्यो असंवैधानिक, संविधानमै थिएन होइन। दुइटै कु हो त्यसो भए है। 62-63 को कु चाहिँ वास्तविक कु हो। ए 62-63 मा चाहिँ राजामाथि कु भयो। राजामाथि कु असंवैधानिक, राजाले गरे कु, राजाले कु गरे। अनि 62-63 मा चाहिँ राजामाथि कु भयो। आज त्यो एउटा उहाँ अलि कानुनची पनि हो होइन। मलाई चाहिँ हाँस उठ्यो, किन यो म त रिस उठ्यो कि हाँस उठ्यो? हाँस उठ्यो इन द सेन्स कि चाहिँ नि यही कुरा म तपाईँहरू यो 62-63 पछि महाराजले बक्सेपछि त्यसको 1-2 महिना पछि चाहिँ नि मलाई यो अहिलेका व्यवस्थाका नायकहरूले गुण लगाइदियो के, थुन्दियो है। मलाई चाहिँ त्यो अरू साथी नथुनिएका साथीभाइहरूको माथि कार्यकर्ताहरू जुन झम्टे, त्यो पिर मलाई भएन। थुनामा परेपछि म कहाँ आएर त के भए कसो भए भन्ने हामीलाई पनि थाहा छैन होइन। महाराजले बक्स्यो, हामी त चुप लाग्ने भयौँ होइन। किन थुन्यो भने चाहिँ के षड्यन्त्र गरेर, मैले के षड्यन्त्र गर्ने त्यो कोठामा बसेर होइन। हामी त राजावादी, राजाले भने त हामी मान्छौँ। अब पछि गएर चाहिँ नि आरोप फेरि चाहिँ कता भ्रष्टाचारतिरको आरोप पो आयो त फेरि होइन। अनि भ्रष्टाचार अब 3टा लट्ठी प्रयोग गरे तिनले है। एउटा रायमाझी आयोग होइन। अब रायमाझी आयोगलाई अहिले पनि म तपाईँहरूलाई भनिरहेको छु है, म त संविधान मान्ने नेपाली नागरिक हो है। राष्ट्रिय एकताको प्रतीक संविधानको संरक्षकले राष्ट्रिय एकतामा खलल पुग्यो,
संविधानमा संरक्षण चाहियो होइन, हजुर संविधानलाई। ठ्याक्कै भन्न प्रश्न खोज्या चाहिँ कि अलि कुरा नघुमाइकन गरौँ न। होइन, होइन। 63 मा राजामाथि कसरी कुभयो, त्यत्रो जनआन्दोलन भयो, जनआन्दोलनको बलमा प्राप्त उपलब्धि हो त्यो कुरालाई। सुन्नुहोस् न। तपाईँले कानुनमा हेरेर राजा फेल्ने होइन नि, आन्दोलनको बलमा परिवर्तन भएको कुरा हो नि, त्यो कुरा कसरी कु हुन्छ? गलत कुरा। त्यो आन्दोलनमा कहाँ राजा सम्बन्धी कहाँ थियो, गणतन्त्र सम्बन्धी कहाँ थियो? त्यही त म तपाईँलाई प्रष्टै भन्दैछु। तपाईँलाई होइन, तपाईँ त आधिकारिक त होइन, पत्रकार हो। मलाई त राईमाझी आयोगले आइज भनेर भनेको छ, त्यही राईमाझी आयोगलाई भने हो मैले। राष्ट्र एकताको प्रतीक, संविधानको संरक्षक संविधान बमोजिमले म नेपाली नागरिकलाई सहयोग गर भने मैले सहयोग गरेँ। तपाईँले किन गर्नु भएन मलाई थाहा भएन। यो त हरेक नागरिकको कर्तव्य थियो। त्यसैले त राखेको नि त्यो राजालाई त्यो संविधानमा संरक्षण गर्नु भनेर। योभन्दा प्रश्न के होइन? अब त्यो भनेपछि भ्रष्टाचारको कुरा पो आयो त त्यसपछि। अनि के अरे पुनर्स्थापित संसदले एउटा चाहिँ नि क्याङ्गरू कोर्ट भन्छ क्या अङ्ग्रेजीमा लोडेड जुरिस पनि भन्छन् होइन। पुनर्स्थापित संसदका केही सदस्यहरूको एउटा चाहिँ नि मिटिङमा त्यहाँ पनि गएर चाहिँ नि बोल्न लगाए है। त्यसको निर्णय र राईमाझीको निर्णय भ्रष्टाचारमा पारे मलाई होइन। त्यो मुद्दा बालकृष्णजीले जितिदियो। अनि अख्तियारले पनि भ्रष्टाचार, त्यो मुद्दा के अरे चाहिँ नि सर्वोच्चले चाहिँ नि मलाई किनभने चाहिँ नि जुन चाहिँ नि पैसा पत्रकारलाई दिने भनेर त्यो माहौल त्यो महल पहिलेदेखि प्रयोग भएको हो। त्यहाँभित्र पैसा हालेर त्यो चाहिँ नि पत्रकारहरूलाई पहिला पनि दिने गरेँ मैले, त्यही पछि पनि दिएँ होइन। त्यही पैसा फेरि चाहिँ नि म पछि आएका नयाँ चाहिँ नि त्यही पैसा प्रयोग गरेँ भने उहाँहरूको मनगढन्ते सङ्गठनको बलमा मनगढन्ते झुटहरू उहाँहरू एकपछि अर्को त्यो गलत साबित भइरहेछ के। म त आफै भोगिरहेको छु यो। र त्यही बेलामा मैले भनेको, त्यही बेलामा यो धेरै महँगो नाटक भइरहेछ देशको लागि। यो चाहिँ फर्किनुपर्छ। यो देशको लागि धेरै महँगो हुन्छ भने महँगो त हेर्नुहोस् है, यता 15 वर्ष हाम्रो चाहिँ नि आर्थिक रूपमा हेर्नुहोस्, सामाजिक रूपमा। तपाईँले जे भने पनि 62-63 को जनआन्दोलन एउटा ठुलो जनआन्दोलन भएको हो नि। नेपाली जनता सडकमा निस्केका हुन् नि हो। तपाईँहरूले सके जति त दबाउन खोज्या पनि हो नि, गोली हान्या पनि हो नि, मान्छे मार्या पनि हो नि, हामीलाई प्रष्ट रूपमा यसरी लेख्न बोल्न नदिए पनि तपाईँहरूले हो नि। अब म भनौँ है, भनौँ। तपाईँ जस्तै पत्रकार म त लेखिरहेको थिएँ मन्त्री हुनु अगाडि, राजाको कदममा सपोर्ट गरिरहेको थिएँ मैले, विरोध गर्नु भएन भनेर। तर पार्टीहरूलाई सुहाएन त्यो। र जुन व्यवस्था ल्यायो त्यो गलत गर्यो भने म अहिले पनि भनिरहेको छु, त्यतिखेर पनि भनिरहेको छु, मन्त्री हुँदाखेरि पनि भनिरहेको थिएँ त्यो गलत गर्यो, त्यो देशलाई महँगो पर्यो। अहिले जसरी गणतन्त्र आइसके पछाडि यसैको प्रयोग गरेर तपाईँ गणतन्त्र व्यवस्थाका मान्छेहरूलाई जति खुल्ला रूपमा विरोध गर्न पाउनुहुन्छ नि, हिजो यसरी राजाका व्यवस्थालाई विरोध गर्न पाइन्थ्यो? राजाले यसरी बोलेको भए के हुन्थ्यो हजुर? हेर्नुहोस्, त्यो माओवादीले गणतन्त्रकै प्रयोग गरेर गणतन्त्रलाई गाली त गर्न पाउनु भएको छैन। योभन्दा के चाहियो भन्नु? यो चाहिँ अलिकति एकोरी हो। अस्ति चाहिँ नि मलाई एउटा अर्को पत्रकारले के भन्यो भने चाहिँ राजाको बेलामा गाली गर्न पाउने थिएन, जेल जाने बिपी कोइराला 7 सालदेखि 17 सालको एउटा फेज हो होइन। 17 सालदेखि 47 साल अर्को फेज भयो। 47 सालभित्र त हामी तपाईँ सबै हुर्क्या हौँ होइन। संविधानको विपरीत काम गर्ने मान्छेलाई तपाईँ त्यतिखेर काङ्ग्रेस हुनुहुन्थ्यो कि कम्युनिस्ट हुनुहुन्थ्यो थाहा छैन, माओवादीले तपाईँहरूलाई समातेर झुन्ड्याएर चाहिँ नि गाउँ गाउँमा राख्दाखेरि चुप लाएर चाहिँ नि बस्ने अवस्था पनि थियो। पछि त्यही चाहिँ नि विस्थापितहरूको पार्टी र विस्थापन गर्ने पार्टी मिलेर चाहिँ नि 62-63 ल्याउँदाखेरि अन्यायमा पर्ने त त्यो विस्थापित भए
होइन। म मन्त्री हुँदाखेरि तैँले चाहिँ नि त्यो के अरे मोबाइल बन्द गरिस्, यो त जीविकासँग सम्बन्धित छ भनेर चाहिँ नि मलाई सोध्ने चाहिँ नि बिबिसीले है। मैले उसलाई के भने, यो त जीविका मात्रै होइन, अब त जीवनसँग सम्बन्धित छ। ट्रुप मुभमेन्टलाई युज भइरहेछ। त्यतिखेरको यहाँ चाहिँ नि मिडियाको रोलै क्वेसनेबल छ। को कुन पार्टी को कुन पार्टी, झम्टाउ पार्टी चाहिँ नि बलियो भयो त्यतिखेर आन्दोलनको नाममा। भनेको मिडियालाई पनि राजनीतिक दल देख्न थाल्नु भएको थियो तपाईँहरू होइन। मिडिया वास्तवमा राजनीतिक त्यसैले गर्दाखेरि आन्दोलन चलिरहेछ, यसैले हामीलाई सिद्ध्याउँछ भन्ने तपाईँलाई लाग्यो। त्यो भएर फोन बन्द गरिदिनु भयो, टिभी बन्द गरिदिनु भयो, संसार बन्द गरिदिनु भयो, सेना सञ्चार गृहमा पठाइदिनु भयो। देशमा एउटा चाहिँ के त्रासदीपूर्ण तपाईँले काम गर्नुभयो। तपाईँलाई यसरी प्रश्न सोध्न सक्थ्यौँ हामी त्यतिखेर? किन सोध्नु सक्नु भएन त? आमै मेरो बेलामा त मलाई त ठाडै तपाईँहरूले चाहिँ नि प्रेस कन्फरेन्समै चाहिँ नि सोधिरहनु भएको थियो होइन। बोयकट गर्नुभएको थियो तपाईँको सङ्गठनले। मुटु काम थियो नि प्रश्न सुन्नुभन्दा अगाडि। तपाईँलाई हेर्दाखेरि डर लाग्थ्यो। तपाईँहरू प्रश्न सुन्नु त धेरै टाढा कुरा। हजुर सुन्नुहोस् है, म मन्त्री हुँदाखेरि तपाईँ रेकर्ड हेर्नुहोस्, यो लेमडक गभर्मेन्ट हो, यसले त चुनाव गर्ने हो। त्यसपछि तपाईँहरू नै आउने होला नि मन्त्री बन्न भनेर भनेको छु। नेपाल टिभीकै नै त्यो म मन्त्री बन्जेलसम्म तपाईँहरू पत्रकारहरू धेरै पावरफुल भइसकेको थियो कि मन्त्रीको टेबल अगाडि चाहिँ नि माइक यसो गरेर सोध्ने भइसकेको थिएँ होइन। म त चुनाव गर्नलाई आएको, चुनाव गरेँ छोड्ने हो, म त चुनाव लड्ने होइन। त्यसैले यो तपाईँ भ्रममा नपर्नुहोस् के भन्छ चाहिँ नि राजाको शासनमा सबै चाहिँ नि बन्द भयो भनेर। मेरो बेलामा त बन्द भएको थिएन। म त त्यो अन्तिम 3 महिना 4 महिना रहेछ होइन, 3 महिनै भन्छु, त्यो बेलामा त सबै खोलिसक्यो। तर मैले के देखेँ तपाईँलाई थाहा छ? अलिकति राजाको शासनको समर्थनमा समाचार र चाहिँ नि लेख आउन थाल्यो भने त्यहाँ त चाहिँ नि साइकल हडताल, पिटापिट, ती प्रकाशन गृहहरू त डराउनु पर्ने अवस्था भयो। र एउटा पार्टीमा एउटा एम्बेसेडरले 8 पार्टी भने कि मैले 7 पार्टी अलायन्स एन्ड माओवादी स्प्याम भन्थे है। 8 पार्टी भने को भन्दा पत्रकार भने मैले। किन धेरै पत्रकार त गणतन्त्रवादी भइसकेका थिए। पार्टी गणतन्त्रवादी हुनु अगाडि पत्रकार गणतन्त्रवादी भएको थिए। पत्रकार महासङ्घले महाकालीमा गएर हामी गणतन्त्रवादी भने अधिवेशन। त्यसैले अहिले धेरै गाह्रो भएको छ, धेरै गाह्रो भएको छ अहिले चाहिँ नि यो चाहिँ नि नागरिक समाज होइन, नागरिक समाजका अगुवाहरूलाई यो संविधान क्र्याप चाहिँ अब फेरि गाँठो पर्यो है। र गाँठो चाहिँ नि हाम्रै नेताहरूले पार्यो है, राजाले त पार्यो होइन होइन। अहिले धेरै गाह्रो भएको छ उहाँहरूलाई। त्यो जस्तो पूर्व राजाले पनि 2 दिन अगाडि मात्रै केही कुरा स्टेटमेन्ट दिनुभएको छ। परिवर्तनको लागि भनेर जति चर्चा कुरा गरे पनि जनताको लागि चाहिँ केही गर्न सकेन अहिलेको राजनीतिक दलले भन्ने आशय सहित उहाँको असन्तुष्टि छ। पछिल्लो समय बेला मौकामा चुच्चो उहाँको पनि आइरहेछ कुराहरू। यो चाहिँ के सङ्केत छ राजाको यो कुरामा चाहिँ कि एउटा स्वाभाविक असन्तुष्टि मात्र उहाँले व्यक्त गर्नुभएको कि उहाँ पनि नेपाली हो, तपाईँ जस्तै नेपाली हो, तपाईँलाई पनि चित्त बुझाएको छैन, उहाँलाई पनि चित्त बुझाएको छैन, के गर्ने? हाउसैलाई चित्त बुझाएको छैन। अनि यिनीहरू ठिक छैनन्, ठिक भइदिउन् भन्ने आशय हो कि तिमीहरू ठिक भएनौ म आउँछु भन्ने आशय हो भन्न खोजे नि त्यहाँनिर? म आउँछु आशय चाहिँ के छ त्यहाँभित्रको? यसो छ, म आउँछु भनेर भन्नलाई त उहाँलाई रोक छैन नि त, भने त छैन नि। एक थरीले त भने आउने हो भने आउनु पर्यो भनिरहेछन् होइन। तर उहाँको पनि केही होला, म आउँछु भनेर नभने त कारण पनि होला नि। उहाँले तपाईँले मलाई भने जस्तो यो गणतन्त्रको स्वाभाविक मानव अधिकार प्रयोग गरे उहाँले, त्यति मात्रै हो।
उहाँ पनि नागरिक हो नि। सुन्नु अहिले ठ्याक्कै देशमा हेर्दाखेरि तपाईँले यो कुरा गर्दै गर्दाखेरि अलिकति दुई ध्रुवमा देश विभाजित भयो जस्तो छ। राजनीतिक दलकै पनि कुराकानी गर्ने हो भने तपाईँले देख्नुभयो पूर्व 5 प्रधानमन्त्री भनेका छन्, 5 दल भनेका छन्, अरू के भनेका छन्, केपी ओलीले राजतन्त्रै ल्याउँछन् सम्मका कुरा उनीहरूले आरोप लगाइरहेछन्। लोकतन्त्र खतरामा पुग्ने भयो, व्यवस्था जाने भयो, संविधान जाने भयो भनेर उहाँहरू यति धेरै चिन्तित हुनुहुन्छ र दुवै पक्षले आरोप चाहिँ फेरि समान लगाइरहेछ क्या। दुईवटा पक्षबाट फायर खोलिरहेछ, लोकतन्त्र खतरामा छ दुवै पक्षले भनिरह। साँच्चै खतरामा छ लोकतन्त्र कि के हो त अहिलेको यो पोलिटिकल सिनारियो बारे तपाईँको कमेन्ट? लोकतन्त्र सधैँ जहाँ पनि खतरामा हुन्छ, जहाँ पनि। किनभने कसैले कानुन आफ्नो हातमा लिएर या संविधानमाथि हुन खोज्यो भने त्यो खतरामा भइगयो नि त समाजमा। हाम्रो त संस्थागत रूपमा कानुन आफ्नो हातमा गएको छ र संविधानभन्दा माथि छन् हाम्रो राजनीति है। कतै कतै मलाई चाहिँ नि यो नियोजित लाग्छ क्या। नियोजित किन त भन्दाखेरि बहुदल आउने बित्तिकै, प्रजातन्त्र आउने बित्तिकै किन यस्तो कमजोर हुनुपर्ने हाम्रो समाज? बलियो हुनुपर्ने नि होइन। नेपाली कङ्ग्रेस र एमाले म सुरुदेखि मैले के जुन हिसाबले आए नि 47मा है, त्योभन्दा अगाडि हामी नेपालीले नाकाबन्दी भएका थियौँ झन्डै 16 महिना अगाडि होइन। 16 महिनाको नाकाबन्दीपछि महाराज धिराजले बहुदल दिने बित्तिकै नाकाबन्दी हट्यो। नेपाल भारत सम्बन्धमा के कारणले चिसो भयो र के कारणले त्यो बहुदल दिने बित्तिकै चाहिँ नाकाबन्दी हट्यो, त्यो कसैले कुनै केही पत्रकारले सोधे? अनि एकैचोटि त्यो महाकाली सन्धि होइन, टनकपुर, त्यही दिनलाई बहुदल आयो कि नेपालीको विकासलाई? अरुण त्यही दिनलाई बहुदल आयो कि नेपालीको प्रजातन्त्रलाई? यसरी हामीले सोच्यौँ। दिग्गज नेताहरू हुनुहुन्थ्यो त्यहाँ। त्यसको असर देशलाई के पर्यो त भन्दा अहिले चुच्चो नक्सा र बुच्चो नक्सामा पर्यो। त्यो महाकाली टनकपुरलाई हामीले ओके गरेपछि मात्रै भारतले त्यो चुच्चे नक्सा बुच्चे नक्सा आफ्नोतिर लगाएको छ। अनि हामीले चाहिँ नि यो नक्सा ल्यायौँ है भनेर भन्नु परेको छ। अहिले त बाटो बन्दैछ त्यहाँ। त्यसैले यो षड्यन्त्र भने कुनै देशलाई त्यसै खाइँदैन क्या। देश भने केही कारणले देश बनाए हुन्छ, त्यसलाई मक्काउँदै त्यो मक्काउन आएको हो यिनीहरू। किन हामीले त 7 साल पछिदेखि, त्यो 7 सालदेखि नै यो बुझिरहेछौँ। किन महेन्द्रले लिने बित्तिकै 10 वर्ष चाहिँ त्यत्रो विकास हुने? किन वीरेन्द्रले दिने बित्तिकै चाहिँ नि संस्थाहरू सबै चाहिँ नि जाने, बनाएको संरचनाहरू सबै जाने होइन? किन गणतन्त्र आउने बित्तिकै चाहिँ नि अरू संरचनाहरू? अब त तपाईँले चाहिँ नि सर्वोच्च समेत, त्यो सर्वोच्च त हाम्रो अब के भन्ने नेपाली राजनैतिक प्रक्रियामा आधुनिक सर्वोच्च अदालत त हामीसँग थिएन नि। यो त हामीले 7 सालदेखि बनाएको हो। यो स्वतन्त्र कसरी राख्ने होइन, यो आधुनिक कानुनी शासन हामीले कसरी विस्तार गर्ने, त्यसको ग्यारेन्टर कसरी हो, यो सर्वोच्च अदालत कसरी बनाउने भने पञ्चायत समेतले रिस्पेक्ट गरेको कालोकोटेहरू अहिले हेर्नुहोस् त। अब त्यो पनि गयो। नयाँ आधुनिक भने त 7 सालपछि त के भने निर्वाचन र निर्वाचित अदालत पनि अहिले अदालत रहेन। अदालतको त्यो गरिमा, त्यो आस्था, विश्वास, धरोहर जे हो अदालत भनेपछि मान्छेको मनमा आउनु पर्ने त्यो त पढ्नु हो नि त, त्यसको त्यो बाँकी रहेन। अब प्रधानमन्त्रीले सेटिङको सम्भावनाको कुरा गर्छन् हाउसमा हो, खुलेआम दुवै पक्षबाट। केपी ओलीले सेटिङ गरेछ भन्छ, एउटा पक्षले आरोप लगाउँछ। सेटिङ नभइकन दार्जिलिङमा अघिल्लो दिन स्याल गराउँछ, भोलिपल्ट काठमाडौँमा कुखुरो किन हराउँछ? नभन्दै कराएको त हो। स्याल कराएको पनि हो, कुखुरो हराएको पनि हो। त्यसैले
धेरै महँगो नाटक अझै भइरहेछ है। यो छिटो अन्त नहुन्जेलसम्म हामी कहाँ पुग्छौँ थाहा छैन। म त भनिरहेको छु देश त खसिरहेछ। हिजो तल गुडिरहेको थियौँ भन्थ्यौँ, यो हाउसको गएको गत साल कति मङ्सिर पुस कहिलेदेखि त हामी त खसिरहेछ। पुसको 5 गतिबाट यता खस्दै छौँ हामी अहिले होइन। तलबाट कसले थाम्ने हो, कसले थाम्ने हो अवस्था त्यो। अब भोलि भनौँ न अब हाउसले के गर्ने, सर्वोच्चले के गर्ने, कि त पुनर्स्थापना गर्ने कि सदर गर्ने विघटनलाई, कि विघटनलाई सदर। दुवै कुराले यहाँ फेरि चाहिँ नि स्थिरता स्थायित्व आउँछ भन्ने त देखिँदैन। देखिन्छ र? तपाईँ त्यो दुइटै सम्भावना देख्नुहुन्न? एउटा संसद पुनर्स्थापना हुने सम्भावना अहिले भएको त होइन, एउटा कि त विघटन नै सदर हुने सम्भावना हो। अहिले इजलासमा बहस चलिरहेको छ, एउटा फैसला 2-4 दिनमा आउला। साधारण लजिकले के भन्छ कि वान अफ द टू भन्छ नि त होइन, कि हो त दुइटैको गन्तव्य के त, त्यो पोजिटिभ हो दुइटै। हाउस पुनर्स्थापना भयो भने चाहिँ नि अनि देशले राहत पाउँछ, या हाउस विघटनले चुनावतिर जाने हो भने त्यसले चाहिँ नि फेरि विकल्प त्यही नै हो विकल्प रहित होइन। अब के भने उहाँहरूले नै बनाएको संस्था राष्ट्रपति त्यही कालो मोसो दलिदिनु भयो उहाँहरू। समस्याहरू थुपारेर समाधान के भनेर चाहिँ नि भनेर पुगेन। समाधान संवैधानिकता हो। जाम 47मा समाधान त्यो हो। त्यो भन्नलाई लाजको कुरा अब आजकल चाहिँ अलि धेरै नै बोल्न थाले। बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र भने हैन तपाईले। अहिले त दलै असफल भयो भन्ने छ। त्यहाँ पनि आउने त दलै हो नि हजुर। अरु के आउँछ? खालि राष्ट्रपतिको ठाउँमा राजा आउनु होला हैन? राजाको छोरो राजा बोल्ला। अरु के हुन्छ नयाँ? यो दल असफल भएर त्यसैले दललाई चाहिँ नि ब्यान गरौँ भन्ने प्रयास त भाव हो नि त। अनि तपाईले खालि 47 भन्दै गर्दा तपाईले मान्छेलाई यसरी मूर्ख त बनाउन पाउनुहुन्न। 47 भनेको पनि दल हो नि, त्यहाँ आउने दल हैन? हो, बहुदल, दलीय व्यवस्था। त्यही 47 बाटै सुरु भएको व्यवस्था अहिले अन्त्य हुने स्थितिमा छ। फेरि तपाई त्यही पुर्याउने? असफल भए, दल असफल भए हैन। तपाईहरुले यो बुझ्नुस्, संगठनलाई यो निर्दलीय व्यवस्थामा पञ्चायतमा संगठन ब्यान गर्यो हैन? ब्यान गर्न सकिँदो रहेछ त? कसै फुत्त निस्क्या हो र 47मा? होइन। यो एउटा तपाईँ र म मिलौँ, एउटा गरौँ सँगै। हामीले गर्ने काम संविधानभन्दा बाहिर हुनु भएन। राज्य यति बलियो हुनु पर्यो कि राज्यले आफ्नो बल संविधान मार्फत उपस्थित गर्नु पर्यो। 17 सालको जे जति कम्प्लेन्ट हो महेन्द्र सरकारको दलप्रति, त्यही कम्प्लेन्ट फेरि दोहोऱ्याछ नि त। किन भयो त? त्यो भन्दा राज्य कमजोर भयो। तपाईँ हामी मिलेर चाहिँ नि विदेशीसँग विदेशीको इन्ट्रेस्ट बमोजिम हुने भइगयो। विदेशी हामीभन्दा बलियो भयो। हाम्रो देशभित्र विदेशी हामीभन्दा बलियो भयो। अनि तपाईँ हामी चाहिँ नि के त भन्दाखेरि हामी कानुनभन्दा बलियो भयौँ। समस्या यो हो। किन राजा राजा भन्छ भने राजाले तपाईँ हामीभन्दा त्यो राजा राष्ट्रवादी। खालि अहिले एउटा वैदेशिक हस्तक्षेपको कुरालाई लिएर पनि विषयहरू उठिरहेछ। अब अस्ति 5 पूर्व प्रधानमन्त्रीको विज्ञप्ति आयो, तपाईले पनि पढ्नुभयो होला। उहाँहरूले चाहिँ एकदम वैदेशिक हस्तक्षेप बढ्न सक्छ भन्नुभएको छ। अलिकति सफ्ट नै शब्द होला। यसको मतलब विदेशीहरूको इसारामा केपी ओलीले यसो गरिरहेछन् भन्ने आशयले उहाँहरू प्रस्तुत हुनुभएको छ। त्यस्तै छ अहिले वैदेशिक हस्तक्षेप। फेरि जसले आरोप लगाउनु भएको छ उहाँहरू त्यो आरोप लाउनको लागि कति लायक हो कि होइन भन्ने प्रश्न पनि फेरि सँगै छँदैछ। हाँस उठ्दो कुरा के त, यो विकासोन्मुख मुलुकमा
परराष्ट्र नीतिमा चल्ने धेरै कम ठाउँ हुन्छ के हामी चाहिँ यहाँ उफ्र्यौँ र प्राय आफ्नो अकर्मण्यता विदेशीमाथि थुपर्नु यो चाहिँ के भन्छ नि विकासोन्मुख मुलुकको एउटा लक्षण पनि हो। इन्दिरा गान्धीको बेलामा इन्डियाले पनि चाहिँ खुब अमेरिका सिआइए गाली गर्थे है। त्यो वरिपरि पाकिस्तान साकिस्तान यो सानो मुलुकहरूले हामीलाई दुःख दियो भन्ने पनि खुब चल्थ्यो होइन। अहिले झन्डै रिसेन्टली चाइनिज कुरा आउँथ्यो होइन। हाम्रो नेपालमा यो राष्ट्र राजनीति र परराष्ट्र नीति के राष्ट्र राजनीतिले परराष्ट्र नीति बनाउने हो। राष्ट्र राजनीति नसुध्रुन्जेल विदेशीहरूले हालिमुहाली गर्छन् किन राष्ट्र राजनीति आफ्नो अनुकूल सुहाउनलाई विदेशी ल्याउने उहाँहरू सबै हुन्। उनीहरूको वैदेशिक हस्तक्षेप अहिले राम्रैसँग छ होइन, धेरै राम्रोसँग छ। अब यसले चाहिँ नि यसको दुईटा कोर्स छ हेर्नुहोस् है। यो किन हुन्छ त बहुदलीय व्यवस्था आए कि यो विदेशी किन आउँछन् भन्दाखेरि देशव्यापी हामीले सङ्गठन 12 महिना 24 घन्टा चलाउनु पर्ने होइन। अब यो कम्युनिस्टहरूले त भनेको छ नि 10-10 लाख कार्यकर्ता भनेको छ। अब 6-7 लाख त अब हामी बनाउँछौँ भनेर काङ्ग्रेस बनाएको छ अघि। फुल टाइमर झोले कार्यकर्ता होइन, हातमुख त जोड्नु पर्यो। अन्डरग्राउन्ड हुँदाखेरि एउटा शब्द थियो क्या 7 सालदेखि नै आएको कुखुरा चोर। यो झोले कार्यकर्ता के अब जानु पर्यो, सङ्गठन गर्न जानु पर्यो, कसैले खुवाउने ठाउँ त्यो अझ के विपरीत ठाउँमा जाँदा त्यहाँभित्र त छिर्नु पऱ्यो नि त। जनसङ्ख्या आफ्नो होइन, त्यहाँ खुवाउने मान्छे नहोला, भए पनि डराउने होला होइन, कुखुरा चोरेर ल्याउने। तपाईँले एउटा कृष्णजीको एउटा किताब कतातिर आएको छ, त्यहाँ एउटा शब्द आएको छ क्या पिडी गर्ने भने। यो धनुषा कता कता चाहिँ नि कृष्णजी र रुद्रप्रसाद गिरी उहाँहरू चाहिँ नि सङ्गठनमा अब के गर्ने छैन भन्दाखेरि जलेश्वरको राम शमशेरको दरबार लुटियो अरे क्या। ऊ त बडा हाकिम त्यहाँ होइन। पछि थाहा भयो ए राम शमशेरको दरबारको चाँदीको भाँडाहरू कसका भाग लाग्यो, को काङ्ग्रेसीले भाग लगाए भन्ने पछि थाहा भयो क्या। सङ्गठनलाई पैसा चाहिन्छ 12 महिना 24 घन्टा। किन सङ्गठन किन घुसखोरी बढ्छ त बहु पार्टीलाई चाहियो भने लिने अलिअलि हातमा टाँसिन्छ। अब अलिअलि भन्दा अब त लासरमा गइसक्यो होइन। यो त पहिले नै हाम्रो अनुभव हो, 7 देखिकै अनुभव हो। विदेशी आयो भने विदेशी आफ्नो स्वार्थले आउने हो नि, हाम्रो स्वार्थले त आउने होइन होइन। अब ती अहिलेका चाहिँ नि विदेशी आयो खतरा देख्नु स्वाभाविक हो। विदेशी आउनु उहाँहरूले ल्याए, कुरा यो हो। अब तपाईँहरूलाई त जति सक्दो छिटो यो संविधान खेर गए, यो व्यवस्था सिद्धिए राम्रो हुन्थ्यो भन्ने एउटा तपाईँलाई लागेकै छ। तर अहिले जुन चाहिँ यो व्यवस्थाका पक्षपाती भन्ने मान्छेहरू संविधान रक्षाका लागि भनेर यति टाउको दुखाइरहेछन्, दिनौँ अन्तर्क्रिया, दिनौँ आन्दोलन, दिनौँ के कसो दौडधुप, ओहो साँच्चै रक्षा गर्नै पर्ने गरी खतम भइसकेको हो अहिलेको संविधान। त्यो स्टेजमा पुग्यो। उहाँहरूलाई आफ्नो पार्टीको माया छ, संविधानको रक्षाको लागि उहाँ संविधान छाडिदिनुहोस्, देश छाडिदिनुहोस्, देश छाडिदिनुहोस्, संविधान छाडिदिनु। उहाँहरूको प्राथमिकता आफ्नो पार्टी हो। किन 3 पुस्ते भइसक्यो त्यो पार्टीमा जन्म्या, त्यो पार्टीमा टिक्नलाई, त्यो पार्टी बनाउनलाई मान्छे मारेछ। मान्छे मार्न कम गाह्रो हो। मान्छे मारी बनाएको पार्टी जाला जस्तो छ अहिले भनेर टेन्सन भयो उहाँहरूलाई। त्यही त आमै धेरै लगानी गरेछ उहाँहरूले पार्टीको लागि। अब यो पार्टी यो व्यवस्था फेल खायो भने त उहाँहरूको नेतृत्व भनौँ या उहाँहरूको समूह भनौँ, उहाँहरूको संरचनामा तलमाथि त अघि नै तपाईँको प्रश्न देखाइसक्यो नि, हुन्छ नै। भने जुन रफ्तार उहाँहरूको देखिन्छ, जुन बेचैनी उहाँहरूमा अहिले आइरहेछ, छटपटाट, त्यसले चाहिँ साँच्चै यो जान लागेको स्थिति भइसक्यो र होइन? कि त देश जान्छ कि उहाँहरू जानुपर्छ।
अरू विकल्प छैन। सुध्रिनुहोस् उहाँहरू, म त यही भन्छु नि, पार्टी खल्तीबाट निस्किनु पर्यो, नेपाली जनता नेताको खल्तीबाट, कार्यकर्ताको खल्तीबाट निस्किनु पर्यो। जहाँ बिग्रिया त्यही नै जाने हो नि त, त्यही सच्याउने हो। यो पार्टी त पार्टी भयो, भोलि यी नेताहरू गए पनि अरू नेता त भइहाल्छ। यो निड द पोलिटिसियन, नेता बिना पनि चल्छ। कसै न कसैले त नेतृत्व लिनु पर्यो। त्यसमा फरक के हुन्छ त भन्दाखेरि चाहिँ यिनीहरू नहुन सक्छन्, त्यो राजा हुन्छ फरक। 47 पात्र फेरिएला, प्रवृत्ति फेरिएला, तर नेता त चाहियो। हो, राजाले चाहिँ नि लट्ठी हान्न मिल्छ। 62-63 एउटा लौरो लिएको राजा चाहियो होइन त, टाउकामा ट्वाङ्गा हान्नलाई। त्यो नभइकन तपाईँले भने चाहिँ चलाउने चाहिँ नि दलले नै हो। दललाई रोक्दाखेरि देखिहाल्यो, 17 सालबाट रोक्दाखेरि पनि उम्रिँदै आएर 46 सालमा विस्फोटै भइहाले, नसकिने रहेछ। भए नहुने जस्तो भए दल, त्यो भएर शासन प्रशासन दलले चलाउनु। तर बढी जान्ने भयो भने एक लौरो हान्नलाई चाहिँ एउटा लौरो दिएर राजा चाहियो भने होइन तपाईँले भन्नुहुन्छ। अब उपरान्त चाहिँ यो विदेशी सिदेशी यहाँ उहाँ ती माथि त अलिकति राष्ट्रले पनि निगरानी गर्न मिल्ला नि होइन। राष्ट्रले पनि निगरानी, त्यो लट्ठी त्यहाँ पनि त काम लाग्ला नि। तपाईँले एउटा विचार गर्नुहोस्, 17 सालदेखि के अरे 28 सालसम्म 10 वर्ष त राम्ररी चल्या हो नि त देश। घुस खायो भनेर भन्थे कि के घुस रे भन्छ नि, तुलसीगिरीको उड्ने घर, खड्गबहादुर सिंहको गुड्ने घर। यहाँ पञ्चायतमा पनि त्यो घुस खाएको भनेर भन्थ्यो। त्यो तुलसीगिरी आफै सम्पन्न थिए। मैले एउटा भाषणको कार्यक्रममा म गएको छु, प्राध्यापक सङ्घको चुनावमा तुलसीगिरीले भाषण दिँदै थियो। एउटा क्रान्तिकारी आएर ठक्क स्टेजमा आएर, पञ्चायतमा हेर्नुहोस्, स्टेजमा आएर माइक समातेर चाहिँ नि सामन्ती ऊ के हुन्छ त्यो, अब त भाषा त तपाईँहरूले सब बुझिसकेको छ होइन। उसले त मजासँग हेर्नुहोस्, तपाईँले भन्नुभयो मेरो बाजे चाहिँ नि बाउ नै सामन्ती, बाजे नै सामन्ती। मेरो मोटर, अब मेरो बाजेको चाहिँ नि मोटर म चलिरहेको छु, उसको त बाजेको त प्लेन पनि थियो होइन। अब खड्गबहादुर सिंहको गुडिया ऊ त पश्चिमकै ठालु थिए। अब ठालु, सबभन्दा ठालुको महेन्द्र, ऊ त सामन्ती, सुपर सामन्ती होइन। उसैले गाउँ फर्कल ल्याइदियो, के गर्नुहुन्छ? कुन चाहिँ सामन्तीले विरोध गर्नु? मेरै बाजे सबभन्दा ठुलो हो नेपालमा भूमिपति, बिर्तावा, विरोध गर्न सकिन्थ्यो? आवश्यक थियो नि त त्यो रिफर्म। त्यसैले यो भन्ने र गर्नेमा फरक छ क्या, भन्ने र गर्नेमा फरक। त्यो त सकिँदो रहेछ नि। विदेशीहरूलाई आफ्नो ठाउँमा बस भन्न त, पछि त्यही पञ्चायत कमजोर हुँदै हुँदै यो चाहिँ नि अरुणको कुरा छाडिदिनुहोस्, यो चाहिँ नि भालुबाङ उसको चाहिँ नि बाटोको कुरा छाडिदिनुहोस् होइन। अन्तर्राष्ट्रिय चाहिँ नि टेन्डर विदेशीले, चाइनिजले पाएको बाटो बनाउनलाई इन्डियाले यो गर्नु, हामी गर्छौँ भनेपछि गराउनु पऱ्यो नि त, राखिरह त्यो। अब अस्ति ठिक छ, कुराको सिलसिलामा प्रचण्डले समेत के भन्यो भने अहिलेको राष्ट्रपतिको भन्दा त बरु राजाकै शान थियो भनेर साह्रै इरिटेटेड लवजमा प्रचण्डले बोल्नुभयो। त्यो के राजाप्रतिको प्रचण्डको मोह हो कि राष्ट्रपतिप्रतिको चरम अब यो वितृष्णा? जसरी लिनुहोस् अहिले अवस्थै के छ भने यही गर्नलाई गरे हो। केही निश्चित छ किनभने त्यसले भने एउटा वास्तविकता त भने हो, वास्तविक कुरा त भने हो। अब यो माओवादी जसले चाहिँ नि यो के अरे राजालाई होइन त्यत्रो गाली गरेर चाहिँ नि जनसङ्ख्या चाहिँ नि एक आपसमा लडाएको होइन। अरूले भन्दा पनि प्रचण्डले भन्ने कुराको खास अर्थ छ नि त, किनभने उहाँ आफूलाई गणतन्त्रको पिता भन्नुहुन्छ। गणतन्त्रको लागि 70,000 मान्छे मार्ने जनयुद्धको उहाँले नेतृत्व गर्नुभयो। गणतन्त्र र प्रचण्ड भनेको पर्यायवाची शब्द जस्तै हो उहाँले भन्नुहुन्छ। अनि प्रचण्डकै मुखबाट त्यो आउनु भनेको गणतन्त्रको असफलता हो कि? अझ उहाँले राजालाई राम्रो भन्न त कहाँ खोज्या होला? राजा त अझै नराम्रो त राजै नराम्रो, त्योभन्दा पनि खत्तम भयो भन्न खोज्या हो कि? यस्तो कुरालाई म वास्तै राख्दिनँ क्या। किन राख्दिनँ? यसको भ्यालु छैन यो कुराको। गाली गर्ने ठाउँै छैन। सत्य बोलेको छ क्या अरे, सत्य किन देख्यो यसले अहिले मलाई थाहा छैन।
छ नि यहाँ आशावादीहरू प्रचण्डले पनि यसो गरे अब त राजा आइसक्यो केपी ओलीले नारायणी टी अगाडि भाषण दियो अब त राजा ल्याउने भयो तपाईँहरूलाई त कस्तो छ भने तपाईँलाई नभनु मैले तपाईँहरू भनेको मैले खालि यो विचारधारा राख्ने मान्छेलाई समग्रमा भन्न मिल्छ कि मिल्दैन अब प्रचण्डले त्यति भन्ने बित्तिकै यहाँ कति साथीहरू राजा आइसक्यो फिलिङ्समा डुबिसक्नुभयो 23 गते चाहिँ केपी ओलीले नारायणी टी अगाडि ल्याएर घोषणा गर्ने तिन्दङ पर्नुहुन्छ फलानुले ल्याउने भने आफैले ल्याउने हामीले ल्याउँछौँ या जनताले चाहेर आउँछौँ भन्ने खुट्टी त तपाईँहरूको पनि छैन नि हजुर राजा पनि प्रचण्डले ल्याइदिनु पर्ने केपी ओलीले ल्याइदिनु पर्ने अनि तपाईँहरू चाहिँ के गर्ने यो तपाईँले ठिक बोल्नुभयो म त बोलिरहेको छु दुईजना भए ल त्यसो बोलाइस् भने म चाहिँ नि आउँछु 47 भन्न भनेर म भने गएको पनि छु ठाउँ ठाउँ कोठामा जान्न है म भाषण गर्नु कोठाको स्टेज त पुगिसकेँ सडकमा आउनुहोस् नेतृत्वलाई नलड्नुहोस् सडकमा आउनुहोस् 47 भन्नुहोस् म आउँछु भनिरहेको छु है त्योभन्दा बढी के यो भनेकै 15 वर्ष भइसक्यो सुन्नु न अब यो यसो हेर्दाखेरि केही न केही परिवर्तन चाहिँ गर्नै खोजेको जस्तो होइन किन त्योभन्दा अगाडि नि यो रिहर्सल गर्नु पर्यो नि झ्याप्पै व्यवस्था सिद्ध्याएर नयाँमा जान पनि गाह्रो हुन्छ त्यो भएर यो लफडा सबै गराइराखेको यो व्यवस्थाप्रति वितृष्णा जगाउनलाई जान यस्तो एक्टिभिटिज पो भइरहेछ कि जस्तो पनि शङ्का गर्छन् सेटिङमै भइरहेछ कि भने नि इन्टरनेसनल सेटिङ के अहिले त यो इन्टरनेसनल सेटिङमा मलाई एउटा अलिकति डर लाग्यो यो विदेशीहरूले यहाँका हाकिम त हामी नै हौँ हामी मिलेर यी कठपुतलीलाई चलाइराखौँ न के भयो त्यो निष्कर्षमा पुगे कि जस्तो लाग्छ क्या र विदेशीहरूलाई एउटा भन्नुपर्छ तर यस्तै चलाउने भने चाहिँ भेस्टेड इन्ट्रेस्ट बढ्छ क्या चलायमान हुनमा भेस्टेड इन्ट्रेस्ट बढ्छ झन् खतरा हो यो दुईटा देशलाई इन्डिया र चाइनालाई यो अहिले जुन भनिन्छ नि इन्डिया र चाइनाले रिथिङ्क गर्यो गल्ती गरे भने गल्ती त गरे हो नै है यिनीहरूले आफै त्यो बन्दुक आफैतिर फर्क्यो यिनीहरूले आफै रियलाइज गरे भने यिनीहरूलाई नै चलाइराखौँ न भनेर भन्दा अरू फ्याक्टर्सहरू पनि आउँछ जसले चाहिँ नि त्यो बन्दुक यिनीहरूतिरै फर्किन्छ त्यसैले सच्याउने हो भने संवैधानिक रूपमा फेरि उहीँ नै जानु पर्यो 47 होइन यसो एउटा चाहिँ नि कस्मेटिक चेन्ज गरौँ अनि तिमीलाई हामी मिलेर चाहिँ नि यहाँ यी कठपुतलीलाई चलाइराखौँ नि त के भएर होइन दलहरूका सन्दर्भमा चाहिँ अलिक बढी विदेशीहरूले चासो राखे यिनीहरूले तपाईँले कठपुतली भन्ने शब्द प्रयोग गर्नुभयो त्यसरी खेलाए यसरी गर्यो भने तिमीहरूलाई नै प्रतिपादक हुन्छ भन्ने समयको तपाईँले सङ्केत गर्दै गर्दा राजा आउँदा चाहिँ विशुद्ध नेपालीको खुट्टामा टेकेर नेपाली नै भएर विदेशीलाई समेत त्यो लौरो कहिलेकाहीँ काम लाग्छ भन्ने शब्द अलिक आदर्शवादी गफ भयो क्या सम्भव छ राजा पनि गएर अस्ति कुमारस्थानमा उहाँले पनि दौडधुप गरिरहनु भएको छ नि तपाईँ जसरी जुन ढङ्गको राजा आउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ त्यो सम्भव छ व्यवहारिक दृष्टिकोणले पनि सम्भव भएको हाम्रो इतिहासले देखाएको छ इतिहास त इतिहास भइसक्यो वर्तमानको कुरा गरौँ न अब त्यो सम्भावना हाम्रो लक्ष्य हुनु पर्यो लक्ष्य त त्यहाँ जानु पर्यो हामी म त के भने यो नेपाललाई के भन्छ नि अब यो सब बोल्दाखेरि चाहिँ नि एन्टी इन्डियन भए जस्तो कुरा सुनिन्छ है इन्डिया र चाइनाले एसिया बनाउनलाई ठुलो भूमिका छ के जुन इन्डियाको चाहिँ नि सर्ट साइटेड लिडरसिपले देखेन अहिले देखिरहेछ कि किन 7 सालदेखि नै जुन किसिमको हस्तक्षेप इन्डियाले भने तपाईँले यो चेन्ज एउटा यो सामरिक दृष्टिकोणमा चेन्ज तपाईँले युट्युब हेऱ्यो भने म त यो इन्डियाको बोर्डर रोड्सहरू है पहिला उनीहरूको के थियो त भन्दाखेरि त्रिभुवन हाइवे सानो सानो बाटो किन चाइनिज त ट्याङ्क ल्याएर आउँछ है उ गरेर आउँछ भन्थे नि अहिले हेर्नुहोस् त लद्दाख सदा त्यो दृष्टिकोणै फेरिसक्यो बाकायदा त्यो ठुल्ठुलो ट्याङ्क राख्नलाई आफै बनाउन थालिसक्यो बाटो ठुलो होइन दृष्टिकोणै चेन्ज भइसक्यो है त्यसले चाहिँ के भने नेपालमा कतै चाहिँ नि सङ्कुचित हिसाबले यहाँको विकास कन्ट्रोल गर्न खोजेको थियो इन्डियाले त्यो काउन्टर प्रोडक्टिभ भयो है अब यिनीहरू आपसमा सहकार्य गर्ने हो भने एसिया बन्छ भन्ने निष्कर्षमा यदि पुग्यो भने पहिला त नेपाल बन्नु पऱ्यो नि त बनाउन सक्नु पऱ्यो नि त होइन त्यो चाहिँ यिनीहरूले बनाउँदैन यी नेताहरूले बनाउँदैन त्यो चाहिँ क्लियर हुनु पऱ्यो
यी विदेशीहरू नै क्लियर हुनु पर्यो होइन राजा गएको छ त्यसैले चाहिँ नि यिनीहरूलाई नै भनेको नेपाललाई भाँडभैलोमा राखेर चीन र भारतले हामी मात्र समृद्ध बन्छौँ भनेर खोजे भने त्यो उनीहरूको गल्ती हुन्छ नेपाललाई सबैतिर फर्किन्छ त्यो बन्दुकले उनीहरू आफैलाई लाग्छ सबैतिर फर्किन्छ यो त यिनीहरूले बुझ्नु पर्यो भने र यी नेताहरूको पनि हामी मार्फत गरौँ न भन्ने जुन यिनीहरूको भनायो त्यो उयो 5 वटा प्रधानमन्त्रीले भने जस्तै भने के भने त्यो मान्छे होइन केपी ओली होइन है हामी हौँ भने होइन त यिनीहरू किन हिजो त यिनीहरू पनि त्यही नै एक्टर्स कम्फर्टेबल सरकार बनाउँछु भनेर त उनले पहिला भनेकै थिए नि त्यो कुरा त त्यसैले जुन अहिले यो खिचातानी र अनिश्चितता त्यो विदेशीमा पनि छ कि जसलाई एउटा कुरामा त निश्चित भयो के त खालि यसो भनौँ अहिले धेरै अब अहिलेको करेन्ट चासो भनेको संसद पुनर्स्थापना हुने होला कि नहुने होला कि मान्छेले यो भनेका छन् तपाईँलाई यसमा कम चासो छ किनभने यो जेसुकै भए पनि यसले निष्कर्ष दिँदैन दिँदैन कसरी दिने भने चुनाव आउने यिनीहरू नै आउने होइन चुनाव नभएर 2 वर्ष धेरै अब त 2 वर्ष कन्टिन्यू हुने हो नि त होइन 1.5 वर्ष अनि यसै गरी कन्टिन्यू गर्ने कसले गर्ने अब शेरबहादुर देउवाले नै गर्ने हो भने पनि कसरी गर्ने हो नम्बर्स चाहिँ नि 5 र 2 3 र 4 को नम्बर्स छ कानुन कहाँ पुगिसक्यो के अरे चाहिँ नि यो फोर क्रसिङ सम्बन्धी कानुन र चाहिँ नि व्हिप सम्बन्धी कानुन कहाँ पुगिसक्यो सर्वोच्चको मर्यादा कहाँ पुगिसक्यो राष्ट्रपतिको मर्यादा कहाँ पुगिसक्यो कसले डिक्लेयर गर्ने सर्वोच्चले प्रधानमन्त्री बनाउने त्यही भने होइन त यो मुद्दा यस्तो पनि हुन्छ परमार्थ जारी गर्नु पर्यो रे हजुर प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु भनेर यस्तो भने त्यही त हामी कानुनी राज्यको कुरा गरिरहेछौँ आधुनिक राज्यको कुरा गरिरहेछौँ होइन प्रधानमन्त्री जितेर आउँछ है राष्ट्रपतिलाई ल खोइ मलाई प्रधानमन्त्री बना भन्छ है हाउसै बसेको छैन संसदले के अरे त्यो निर्वाचन आयोगले रिजल्टै अनाउन्स गरेको छैन कल गर भन्ने त त्यो हो नि त उहाँहरूले एउटा कुरा जानेछ पढ्ने बेलादेखि ढुङ्गा हान्ने होइन हामीले चाहिँ नि के देख्यौँ त भन्दाखेरि मुक्कामुक्की देख्यौँ क्या युनियन चुनावमा मुक्कामुक्की देख्यौँ हामी है त्यसपछि सडकमा चाहिँ नि अब 47 पछि ढुङ्गा हानाहान भयो रिलिङ तोडफोड भयो होइन त्यसपछि चाहिँ नि 62-63 सम्म पुग्दाखेरि गोली हानाहान भयो राजनीति भने त्यो निर्णायक त त्यो पो भयो त होइन अब कसैले अब यो सैनिक हस्तक्षेपको सम्भावनाका कुरा पनि गरेका छन् कतिले राष्ट्रपतीय शासन या राष्ट्रपतिले बढी भूमिका लिएर अगाडि बढ्न सक्ने या एक खालको राजा बाहेककै अर्को कुको सम्भावना पनि मान्छेले देखिरहेछन् त्यो चाहिँ तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न जे पनि सम्भव छ नि यस्तो बेलामा सम्भव छ त्यो पनि किन नहुने के हुन्छ नेपालमा तपाईँ हाम्रो हातमा छ कानुनको हातमा छ संविधानको हातमा छ यहाँ मान्छे पुनर्स्थापना कि सदर भनेर बसिरहेछन् अर्को कुरा पनि हुनसक्छ यहाँ त्यो जोडिसकेका पार्टीलाई तिमीहरू आफ्नो आफ्नो ठाउँमा जाऊ भन्ने अधिकार चाहिँ नि सर्वोच्चको हुन्छ नेपाली सेना त अब अहिलेसम्म हाम्रो एकदम प्रोफेसनल सेना हो राजनीतिमा ऊ कहिले पनि इन्भल्भ छैन त्यो सम्भावना छ नेपाली सेना होइन नेपाली सेनाले 62-63 आफ्नो भूमिकाको सामरिक विश्लेषण गर्नु पर्यो पोलिटिक्स भन्दा टाढै आफूलाई राख्दै आएको छ अहिलेसम्म नेपाली सेनाले होइन पोलिटिक्स सायद आफ्नो परमाधिपतिको पद जाँदै गर्दाखेरि पनि सेना त चुबुलाएरै बस्यो नि त्यही त त्यसलाई वाह वाह भनेर चाहिँ नि एक थरीले भने मेरो मन त रोयो अब यथार्थ हेर्न खोज्यो होला आर्मीले होइन राजनीति सङ्गठित राजनीति यतातिर छ हामीले देश चाहिँ नि यो राजालाई बोकेर सकिन्छ र भनेर त त्यो कर्तव्य थियो हो त्यही राजनीति धेरै ठुलो प्रश्न थियो नि सेनाले के गर्छ राजा फ्याल्न सजिलो छ र सेनाले साथ राजालाई सेनाले साथ दिने बेलासम्म राजा फ्याल्न सकिँदैन भन्ने आम विश्लेषण राजालाई सर्लक्क सेनाले छोडिदियो त्यतिखेर प्रधानमन्त्रीले चाहिँ नि मेरो जागिर खोज्न लाग्यो भनेर मैले चाहिँ नि 1-2 वटा फोन घुमाएँ भन्ने चाहिँ नि कुराहरू पनि मैले पढेको थिएँ होइन अनि
राजाको जागिर खोज्दा त खुमाएको मलाई थाहा छैन, त्यो त लेखिएन, त्यो त जनतालाई छोडियो नि। अनि यो सामरिक अवस्था देशमा पुग्यो त। मेरो भनाइ अलिकति के भने यसको मतलब के सेना आओस्, पोलिटिक्समा चासो राखोस् या गर्नुपर्ने ठाउँमा हस्तक्षेप गरोस्, हिजोको भूमिकाको एकचोटि आर्मीको समीक्षा गरोस् काम भन्ने हो देशको तपाईले? सुरक्षा गर्ने हो। आर्मीले चुप लाएर बसेको छैन भनेर चाहिँ नि हामी यो सुरक्षा मोनिटर पनि गरिरहेछौँ पनि भनिसकेका छ है। सुरक्षा ढिल चाँडो भयो भने त आर्मीले पनि त काम गर्न सक्दैन नि। टाइमिङमा गर्नु पर्यो नि त जे गरे पनि। भनेको सेनाले एउटा भूमिका गर्दैन भनेर म चाहिँ भन्न सक्नुहुन्न। किन भन्न सक्दिनँ भने चाहिँ नि मैले त अर्को राष्ट्रिय सङ्गठन, राष्ट्रिय स्रोतै देखाएको छैन। ओके, गर्छ गर्दैन भन्न नसके पनि गरोस् चाहिँ भन्न सक्नुहुन्छ तपाईँ? होइन, आर्मीले जनताले गरोस् भन्छु म। त जनता सङ्गठित छ त, सङ्गठनको ठेक्का त यतैतिर छ। अनि जनता आऊ भन्दैमा जनता आउलान् भन्ने पनि चाहिँ छैन नि। जति भाँड भैलो भयो भने पनि जन्मिँदै पेटभित्रैबाट दल बनेर जन्मिन्छ क्या अहिलेको जनता, त्यो त छ। त्यसैले यो देश यदि बनाउने र मैले चाहिँ नि म जिम्मा ल्याएको छु सामरिक दृष्टिकोणले, यो जिम्मा मेरो हो भन्ने यदि आर्मी छ भने यो मेरो हातबाट फुस्किनला भन्ने पनि त्यो पनि हेर्नुपर्छ। भनेको सेनाले एउटा स्टेप चाल्नुपर्छ। सिधा भन्नु न, नगुमाइकन बुझ्दैनन् क्या मान्छेले कुरा। तपाईँ बढी कुटनीतिक तरिकाले बोल्नुहुन्छ र मार्यो के? खै भए मैले जहिले पनि बोल्ने यही हो है। सिधा भन्नु न। तपाईँ र म झगडा गरेँ होइन, ल हान त भन्ने चाहिँ हाम्रो सिटिमिति त हान्दैन नि मान्छेले। ल हान त जसले पहिला हान्यो हो है उसले जान्यो। ए म त तयार हुनु पऱ्यो नि त। तपाईँ कहिले मलाई हान्ने अनि चाहिँ म समातौँला भन्न होइन। कुरा यो ल हान ततिर पुगिरहेछ है। कसले हान्ने हो, जसले हान्ने त्यसैले बितायो। ल हस्, धेरै धेरै धन्यवाद छ। धन्यवाद।